हाम्रो पहिलो टार्गेट प्रत्येक वडाबाट आफ्नो सदरमुकाम बाख्खोर आउनका लागि कम्तीमा 2 वर्ष भित्रमा पिचै त म भन्दिन नाली सहितको पक्की एउटा मोटर बाटो हामी बनाउँछौं कि बेलगोड गढीको वडा नम्बर 1 को मान्छे वडा नम्बर 5 को मान्छे वडा नम्बर 12 को मान्छे वडा नम्बर 13 को मान्छे बेलगोड गढी आफ्नो कारले सदरमुकाम आउँदा कम्तीमा सहज रूपमा आउन सकोस् हामीले गठबन्धनका दलका मेयर र उपमेयरले समृद्ध बेलगोड गढी बनाउने अभियानका लागि हामीले एकदम त्यो हाइपोथेटिकल गफ नगरीकन हामी 5 वर्ष भित्रमा जे गर्न सक्छौ त्यो कुरा हामीले हाम्रो प्रतिबद्धता पत्र र घोषणापत्रमा जारी गरिसकेका छौ म यो छोटो इन्टरभ्यूको समयमा के अनुरोध गर्न चाहन्छु हाम्रो प्लान के हो भने हामी बेलगोड गढी भित्र शिक्षा स्वास्थ्य यातायात रोजगारी कृषि र पर्यटन यी चीजहरुमा हामीले विशेष गरी ध्यान दिन्छौ बेलगोड गढी भित्र साबिकको 6 वडा गाविसहरु मिलेर बेलगोड गढी बन्यो त्यो साबिकको 6 वडा गाविसमा 6 वडा स्वास्थ्य चौकीहरु छन् त्यसलाई सुविधा सम्पन्न स्वास्थ्य चौकीको रूपमा विकास गर्ने त्यहाँ स्त्री सम्बन्धी रोगलाई विशेष प्राथमिकता दिने र बर्थिङ सेन्टर सहितको विशेष प्राथमिकता दिने र त्यो स्वास्थ्य चौकीमा 1 वर्ष भित्रमा एम्बुलेन्सको व्यवस्था गर्ने त्यो मेयर साहबको घोषणापत्रमा आउँदै गर्दा नि हामी बसेरै सल्लाह गरेर के आज पहिलो घोषणा के गर्ने त भन्दा यो घोषणा गर्ने यो अनुसारको घोषणा गर्ने भनेर हामीले हिजो आइसकेको छ सरकारी स्कुललाई अत्यन्त प्रभावकारी हिसाबबाट शिक्षण सिकाइ क्रियाकलापलाई परिवर्तन गरेर हामी कहाँ अरु नभएको होइन क्वालिफाइड टिचरहरू हुनुहुन्छ शिक्षकहरू हुनुहुन्छ यहाँ गठबन्धन हुँदै गर्दा बेलगोड गढीमा गठबन्धन हुँदै गर्दा नेपाली कांग्रेसको उम्मेदवारमा उपप्रमुख निर्वाचन लड्दै गर्दा एम नेपाली कांग्रेसको प्रमुख छैन त्यसकारणले यहाँले भनेको जस्तो महिला निर्वाचित हुने म यहाँलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने संवैधानिक व्यवस्था अनुसार यहाँहरू पत्रकार साथीहरूले यसलाई विश्लेषण गरिदिनु भयो भने यो अत्यन्त सुनमा सुगन्ध हुन्छ हाम्रो गढीको अवस्था अनुसार तपाईँले खोजा जति जम्मै चिज प्राप्त नहोला तर मिनिमम हामी तपाईँहरूलाई त्यसमा सहयोग गर्छौँ तर रिजल्ट हामीलाई चाहिन्छ नेतृत्व योभन्दा अगाडि देखियो भूमिका के भने मेयर उपमेयर वडा अध्यक्षहरूको मात्रै भूमिका देखियो हामी अहिले हामीसँग निर्वाचित रहनुभएका 67 प्लस 3 अर्को निर्वाचित हुनुहुन्छ 70 नै उहाँहरूको भूमिका हामी दिन्छौँ हाम्रो यो बजेट विनियोजन भइसके पछाडि मलाई लाग्छ कार्तिक मसान्तभन्दा पछाडि सम्झौता हुँदैन अब हामी समग्र बेलगोड गढीवासीको सहयोगी हौँ उहाँहरूको समृद्धिका लागि समृद्ध बेलगोड गढी बनाउनका लागि सबैको चासो सबैको निर्देशन सबैको सूचनाको खाँचो हामीलाई छ बिना हिचकिचाहट जहाँ भेट्दा चिया पसल चौतारी बाटो घाटो अफिस जहाँ भेट्दा पनि बेलकोट गढीभित्र रहनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले प्रष्ट रूपमा अप्ठ्यारो नमानिकन आफ्ना लागेका कुराहरू प्रष्ट रूपमा भनेर हामीलाई पनि एकदम चनाखो हुने हामीलाई नै मार्गदर्शन निर्देशन गर्ने काम गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि मैले लिएको छु दर्शकबिन नमस्कार भिजुअल न्युजमा स्वागत छ तपाईँहरूलाई म रामेश्वर तुम्बल सिन्हा आज म बेलकोटगढी नगरपालिकामा आएको छु हामीसँग हुनुहुन्छ बेलकोटगढी नगरपालिकाको उपमेयर उहाँले यसपालिको चुनावमा गठबन्धनको तर्फबाट यो उपमेयरको कोटा चाहिँ महिलाको कोटा थियो उहाँ पुरुष विजयी हुनु भएर आउनुभएको छ अत्याधिक मतले विजयी भएर आउनुभएको छ र बेलकोटगढी नगरपालिकालाई चाहिँ समृद्ध पार्नको लागि उहाँको अब यो 5 वर्षको कार्यकाल कस्तो रहन्छ कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ सर्वप्रथम उपमेयरज्यू यहाँलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ हाम्रो मिडियाको तर्फबाट धन्यवाद यो बेलकोटगढी नगरपालिकामा यहाँ विजयी भएर आउनु भएको छ अत्याधिक मतले अब यो बेलकोटगढी नगरपालिका समृद्ध बनाउनुको जिम्मेवारी पाउनु भएको छ एउटा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ यो हाम्रो नयाँ नगरपालिका हो 5 वर्ष कार्यकाल चाहिँ पुरा भएर यो अर्को कार्यकालको सुरुवातीको जिम्मेवारी तपाईँहरूले पाउनु भएको छ कसरी अगाडि बढाउनुहुन्छ के कस्तो चुनौतीहरू देख्नु भएको छ र यहाँ समृद्धकरणको लागि यहाँको भिजनहरू के छ हामीलाई प्रष्ट गरिदिनु सबैभन्दा पहिला त तपाईँले इन्टरभ्यूको सुरुवाती चरणमा जुन कोटेसन राख्नुभयो म यहाँलाई के स्मरण गराउन चाहन्छु भने
नेपालको संविधानले एउटा राजनीतिक दलबाट स्थानीय निकायको प्रमुख र उपप्रमुख दुईटैमा उम्मेदवारी दर्ता गर्दाखेरि त्यहाँ महिला र पुरुषको बन्देज छ। यहाँ गठबन्धन हुँदै गर्दा बेलकोटगढीमा गठबन्धन हुँदै गर्दा नेपाली कङ्ग्रेसको उम्मेदवारमा उपप्रमुख निर्वाचन लड्दै गर्दा यहाँ नेपाली कङ्ग्रेसको प्रमुख छैन। त्यसकारणले यहाँले भनेको जस्तो महिला निर्वाचित हुने म यहाँलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने संवैधानिक व्यवस्था अनुसार यहाँहरू पत्रकार साथीहरूले यसलाई विश्लेषण गरिदिनु भयो भने यो अत्यन्त सुनमा सुगन्ध हुन्छ। र दोस्रो कुरा म यहाँलाई के पनि अनुरोध गर्न चाहन्छु भने हामी निर्वाचन लड्दै गर्दा यहाँ धेरै कुराहरू आएका छन् र म समस्त बेलकोटगढीका तमाम दिदीबहिनी आमा भाउजू सबैलाई के अनुरोध गर्न चाहन्छु भने म तपाईँहरू जस्तै एकजना महिलाको छोरा, तपाईँहरू जस्तै एकजना महिलाको श्रीमान, तपाईँहरू जस्तै एकजना महिलाको बाबा, तपाईँहरू जस्तै महिलाको दाई र भाइ हुँ। त्यस कारणले मेरो पहिलो ध्यान पहिलो दृष्टि नै हामीलाई जुन खालका कुराहरू आएका छन् त्यसलाई अन्यथा नलिकन मेरो पहिलो ध्यान मेरो यो धरतीमा उत्पत्ति नै महिलाबाट भएको हो र त्यस कारण म मेरो आमाप्रति र महिलाहरूप्रति अत्यन्त रूपमा वफादार रहेर काम गर्ने कुरामा यहाँहरूले निसन्देह रहनुभयो हुन्छ। र अब समृद्ध बेलकोटगढी बनाउने निर्वाचित हुने कुरामा हामीले गठबन्धनका दलका मेयर र उपमेयरले समृद्ध बेलकोटगढी बनाउने अभियानका लागि हामीले एकदम त्यो हाइपोथेटिकल गफ नगरिकन हामी 5 वर्षभित्रमा जे गर्न सक्छौँ त्यो कुरा हामीले हाम्रो प्रतिबद्धता पत्र र घोषणापत्रमा जारी गरिसकेका छौँ। म यो छोटो इन्टरभ्यूको समयमा के अनुरोध गर्न चाहन्छु हाम्रो प्लान के हो भने हामी बेलकोटगढीभित्र शिक्षा स्वास्थ्य यातायात रोजगारी कृषि र पर्यटन यी चिजहरूमा हामीले विशेष गरी ध्यान दिन्छौँ र हाम्रो अहिलेको जस्तो हिजो मेयर साहबले पदभार ग्रहण गर्दै गर्दा उहाँले घोषणा गर्नुभयो हामीले सल्लाह नै गरेर संयुक्त रूपमा पहिलो घोषणा के गर्ने त भन्दा हामी बेलकोटगढीभित्र साबिकको 6 गाविसहरू मिलेर बेलकोटगढी बन्यौँ। त्यो साबिकको 6 गाविसमा 6 स्वास्थ्य चौकीहरू छन् त्यसलाई सुविधा सम्पन्न स्वास्थ्य चौकीको रूपमा विकास गर्ने त्यहाँ स्त्री सम्बन्धी रोगलाई विशेष प्राथमिकता दिने र बर्थिङ सेन्टर सहितको विशेष प्राथमिकता दिने र त्यो स्वास्थ्य चौकीमा 1 वर्षभित्रमा एम्बुलेन्सको व्यवस्था गर्ने त्यो मेयर साहबको घोषणापत्रमा आउँदै गर्दा नि हामी बसेरै सल्लाह गरेर के आज पहिलो घोषणा के गर्ने त भन्दा यो घोषणा गर्ने यो अनुसारको घोषणा गर्ने भनेर हामीले हिजो आइसकेको छ। त्यस्तै गरी हामीले हाम्रो पहिलो लक्ष्य हामीसँग 13 वडा छन्, हामी अत्यन्त भूगोलले अप्ठ्यारो अवस्था छ बेलकोटगढी। हाम्रो पहिलो टार्गेट प्रत्येक वडाबाट आफ्नो सदरमुकाम बाख्खोर आउनका लागि कम्तीमा 2 वर्षभित्रमा पिचै त म भन्दिनँ नालीसहितको पक्की एउटा मोटर बाटो हामी बनाउँछौँ कि बेलकोटगढीको वडा नम्बर 1 मान्छे, वडा नम्बर 5 मान्छे, वडा नम्बर 12 मान्छे, वडा नम्बर 13 मान्छे बेलकोटगढी आफ्नो कारले सदरमुकाम आउँदा कम्तीमा सहज रूपमा आउन सकोस्। हाम्रो सबैभन्दा पहिलो लक्ष्य त्यहाँनिर हामी त्यसलाई केन्द्रित गरेर काम गर्छौँ। दोस्रो शिक्षा भुइँचालो पछि धेरै राम्रा बिल्डिङहरू बनेका छन्, हामी धेरै स्कुलहरूमा केही एकाध स्कुलहरू बाहेक अरू स्कुलहरूमा हामीले सुविधा सम्पन्न बिल्डिङहरू पाइसकेका छौँ तर त्यो सुविधा सम्पन्न स्कुलभित्र शिक्षण प्रणाली चाहिँ कसरी लागू भइरहेको छ त? सरकारी स्कुललाई अत्यन्त प्रभावकारी हिसाबबाट शिक्षण सिकाइ क्रियाकलापलाई परिवर्तन गरेर हामी कहाँ अरू नभएको होइन क्वालिफाइड टिचरहरू हुनुहुन्छ शिक्षकहरू हुनुहुन्छ जसले लोकसेवा पास गर्नुभएको छ, लोकसेवा पास गरेर शिक्षण गर्ने शिक्षक साथीहरू कमजोर होइन तर त्यो शिक्षण प्रक्रिया र विधि कमजोर हो। त्यो प्रक्रिया र विधिलाई परिमार्जन गरेर शिक्षालाई हामीले फड्को मार्नै पर्छ, हामी त्यो अभियानमा लाग्छौँ। त्यस्तै गरी कृषिको कुरा छ, हामी बेलकोटगढी कृषिको अत्यन्त उर्वर भूमि हो, यहाँ धेरै जातका फलफुलहरू उत्पादन हुन्छ, हामीले यहीँ देखेका छौँ यहाँ माथिबाट केवी फलिरहेछ। हामीले त्यहीँ अलिकति उतापट्टि अस्ति एउटा भिजिट गरेका थियौँ अलैँची 3 देखेको कफीको बिरुवा यी सबै चिजलाई हामीले मैले हिजो पनि हाम्रो यहाँको कृषि युनिटको साथीहरूलाई बोलाएर गफ गराएको थिएँ स्टाफ साथीहरूलाई उहाँहरूसँग मैले त्यसको सम्भावना कृषि खेतीलाई चाहिँ नगरपालिकाले प्रमोट गर्छ अब यो बेलकोटगढीको मुहार परिवर्तनको लागि चाहिँ यहाँहरूको प्रयास के रहन्छ कृषिको क्षेत्रमा? अब यो त हाम्रो कार्यपालिकाको मिटिङ बसेको छैन,
अब म एक्लैले कति कुरा भन्ने अथवा कति कुरा नभन्ने भन्ने भन्दा पनि अब मेरो प्रस्ताव कार्यपालिकामा पहिलो प्रस्ताव के जान्छ भने हामी 13 वडा छ कम्तीमा 13 जना कृषि प्राविधिक बेलकोट गढीले उत्पादन गर्न सकोस् एउटा वडा त्यो सम्बन्धित वडामा उसले पठन पाठन गर्ने क्रिया क्रममा स्थानीय निकायले के सहुलियत दिन सक्छ उसलाई जो स्टुडेन्ट कृषि भोलि पढ्नका लागि र भोलि त्यो पढिसकेपछि उहाँ जेटिए बन्नु होला कम्तीमा अहिले हामीलाई आवश्यक भए त जेटिए हो कम्तीमा त्यही वडामा प्राविधिक उपलब्ध भयो भने त्यहाँको किसानलाई त अवश्य पनि सहज हुन्छ त्यस्तै गरी तपाईँको कृषिका औजारका कुरा छ मल चाहिँ उपलब्ध भएन भनेर कृषकहरूले चाहिँ हामीलाई राख्नु भएको अवस्था छ कतिपय कृषि अनुदानको ट्र्याक्टरहरू लगायत अरू प्रविधि पनि नगरपालिकाले उपलब्ध गराउँदै आएको छ समूह मार्फत अनेक सहकारी मार्फत होइन यस्ता कार्यक्रमलाई चाहिँ यहाँहरूले कतिको प्राथमिकताको साथ अगाडि बढाउनुहुन्छ रासायनिक मलको विषयमा यो स्थानीय निकायको काबुभन्दा बाहिरको कुरा हो हामीसँग मलाई लाग्छ 27 कि 28 सहकारीले मल लिएर आएर वितरण गर्नुहुन्छ यहाँ अब हामीले ती सहकारीका साथीहरूलाई बोलाएर एउटा खालको मिटिङ चाहिँ पक्कै गर्छौँ उहाँहरूले कति सहजीकरण गर्न सक्ने र कति स्टोर गर्न सक्ने जस्तो एक सिजनको लागि अघिल्लो सिजनमै हामीले मल लिएर आएर मल खाद लिएर आएर स्टोर गरेर किसानलाई उपलब्ध गराउन सक्ने वातावरण बन्दै गर्दा नगरपालिकाले के सपोर्ट गर्दा सहज हुने के सपोर्ट गर्नुपर्छ त्यो कुराको उहाँहरूसँग बसेर एउटा समीक्षा हामी पक्कै गर्छौँ यो मलाई पनि फिल भएको कुरा हो म हिजो बिहान म तपाईँ हामी पनि जतासँग जाँदै गर्दाखेरि सर तपाईँहरूको प्रयासले चाहिँ हामीलाई चाहिँ सबैजना आउनुहुन्छ बाटो बाटो हिँड्नुहुन्छ हाम्रो समस्या सुनिदिनु भएन हाम्रो समस्या चाहिँ राखिदिनुहोस् सम्बन्धित ठाउँमा भनेर भन्नुभएको छ होइन अब यो बेलकोटगढी नगरपालिकाको मुहार फेर्नको लागि तपाईँहरू जुझारो भएर आउनुभएको छ होइन अब अलिकति यो जनताको समस्यालाई पनि एड्रेस गर्ने गरी कम्तीमा जनताले फिल गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्ने आवश्यक छ यो चाहिँ तत्काल देखिएको समस्या हो यसलाई चाहिँ केही एड्रेस यहाँहरूले गरिदिनु भयो भने जनताको जुन तत्काल देखिएको समस्यामा केही मलम चाहिँ लाग्ने देखिन्छ यसलाई चाहिँ यहाँहरूले लगायत अरू कृषि औजारहरूमा पनि अनुदानको कुराहरू आए त्यसपछि पहुँचको कुरा आयो यसमा कतिको प्राथमिकता साथ यहाँहरूको कार्यकालमा चाहिँ काम हुन्छ यो बिचमा आज हामी सुरुवाती दिनमा छौँ धेरै अपेक्षा आशाहरू छन् जनताको त्यसलाई चाहिँ यहाँहरूले पुरा गर्नुपर्ने हुन्छ भूगोल ठुलो छ स्रोत साधन सीमित छन् होइन अब समग्रमा यहाँहरू निर्वाचित भएर आउनु भएको छ जनताहरूको आशा अपेक्षा धेरै ठुलो छन् यहाँहरूप्रति अब यसलाई चाहिँ पुरा गर्नको लागि यहाँहरूले कस्तो प्रयास गर्नुहुन्छ भोलिको दिनमा हामी हेर्दै जान्छौँ रिपोर्टिङ गर्दै जान्छौँ खबरदारी गर्दै जान्छौँ होइन यो लगायत अब आम जनतालाई चाहिँ यहाँले के अपिल गर्न चाहनुहुन्छ यहाँ निर्वाचित भएर आउनु भएको छ धेरै जनताले यहाँलाई प्रत्यक्ष रूपमा भेटे पनि नभेटे पनि अपेक्षा ठुलो छ एकदम यसको लागि चाहिँ के भन्न चाहनु सबैभन्दा पहिला त हामी अब अहिले बजेट निर्माणको क्रममा छौँ हामीले कार्यालयको हामी आएको नि आज 4-5 दिन 6 दिन त भयो कार्यालयको सबै स्टाफ साथीहरूलाई आफ्नो युनिट अनुसारको शिक्षा स्वास्थ्य सबै युनिट जुन जतिवटा युनिट छ बेलकोटगढीमा त्यो युनिटका साथीहरूलाई बोलाएर हामीले तपाईँको युनिटभित्र बेलकोटगढीमा गरिने विकास निर्माण र शिक्षाको भयो शिक्षाको विषयमा स्वास्थ्यको भयो स्वास्थ्यको विषयमा तपाईँको युनिटले गर्ने काम का लागि बेलकोटगढीको नेतृत्वले तपाईँहरूलाई के व्यवस्थापन गरिदियोस् भन्ने तपाईँहरूको त्यो इच्छा छ त्यो व्यवस्थापन गरिदिए बापत तपाईँहरूले भनेअनुसारको बजेट विनियोजन गरिदिए बापत रिजल्ट तपाईँहरूले कति पर्सेन्ट दिनुहुन्छ त हामीलाई हामी तपाईँहरूको कामलाई सहजीकरण गर्ने हो जनप्रतिनिधि जनप्रतिनिधिले खोज्ने भनेको गरिएको बजेट विनियोजन गरिसकेपछि त्यसबाट रिजल्ट के आउँछ मेजर कुरा त रिजल्ट हो कति पर्सेन्ट रिजल्ट ल्याउन सकिन्छ हामीले प्रष्ट रूपमा हिजो पनि मैले कर्मचारी साथीहरूलाई भने तपाईँहरूसँग हाम्रो अरू केही गुनासो छ हुँदैन तपाईँहरू एकदम आत्तिनु नै पर्दैन तपाईँहरूको युनिटमा जस्तो कृषि युनिटमा जो जो साथीहरू यहाँ काम गर्नुहुन्छ तपाईँहरूलाई आवश्यक भएको तपाईँहरूले यो भइदिए चाहिँ हामी कृषिमा यो गर्न सक्थ्यौँ त्यो सबै प्लान पनि हामीलाई ल्याउनुहोस् हामी त्यो प्लान अनुसार हाम्रो गढीको अवस्था अनुसार तपाईँले खोजा जम्मै चिज प्राप्त नहोला तर मिनिमम हामी तपाईँहरूलाई त्यसमा सहयोग गर्छौँ तर रिजल्ट हामीलाई चाहिन्छ कारण त तपाईँहरूले गराउने हो अनुगमन भएन अनुगमनको पाठ पितलो भयो भन्ने कुरा आयो यहाँ नगरपालिकामा आउँदाखेरि चाहिँ हामी सीमित स्रोत साधन छौँ सबै ठाउँमा हामी पुग्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ आएको छ होइन अब यसलाई चाहिँ यहाँको सुरुवाती अवस्थामै मैले यो कुरा जानकारी गराएको छु यहाँलाई होइन फेरि पनि पटक पटक मैले यो ध्यानाकर्षण गराउँछु
होइन यो यसलाई तपाईँले जोडेको कुरा अत्यन्त राम्रो कुरा हो. अनुगमन कस्तो व्यतिथिमा चलेको रहेछ कारले भने म तपाईँलाई एउटा उदाहरण दिन्छु. काहीँ यस्तो खानेपानीको ट्याङ्की बनेको छ, मैले त्यो बनाउने साथीलाई पनि भेटेँ, उहाँको कामसँग म सेटिस्फाई छु, काम सम्पन्न गरिसक्नु भएको छ उहाँले, तर त्यो योजना बेलगोडगढीमा सम्झौता गर्नुभएको छैन. उहाँले मलाई भन्नुभयो उमेश साहब म चाहिँ 18-19 गते सम्झौता गर्न आउँछु भन्नुभयो. यो अनुगमनको पाटोमा जिम्मेवार मान्छेहरू जिम्मेवारी रहनुपर्छ. र हामी अर्को कुरा के हो भने नेतृत्व योभन्दा अगाडि देखियो भूमिका के हो भने मेयर उपमेयर वडा अध्यक्षहरूको मात्रै भूमिका देखियो. हामी अहिले हामीसँग निर्वाचित रहनुभएका 67 जना प्लस 3 जना अर्को निर्वाचित हुनुहुन्छ, 70 जनालाई नै उहाँहरूको भूमिका हामी दिन्छौँ. जस्तो जुन वडामा वडा सदस्य निर्वाचित हुनुभएको छ उहाँहरूले प्रत्येकले अनुगमन गर्नुपर्छ. र अर्को कुरा के हो भने म त यो प्रष्ट रूपमा भन्नेवाला नै छु, हाम्रो यो बजेट विनियोजन भइसके पछाडि मलाई लाग्छ कार्तिक मसान्तभन्दा पछाडि सम्झौता हुँदैन. अब हाम्रो ट्रेन्ड के थियो, ट्रेन्ड के थियो भने एकदम त्यो असारको 10 गते आएर नि सम्झौता हुने, अघिल्लो असार 10 गते बजेट विनियोजन भएको अनि घुमेर आएर अर्को असार 10 गते नै सम्झौता हुन्छ भनेपछि हामी कति जिम्मेवार छौँ त. जिम्मेवारी बोध त सबैले गर्नै पर्छ. त्यस कारण हामी यो नयाँ ट्रेनमा लैजाने कोसिस गर्ने हो, कति सफल हुन्छौँ. अब यो बजेट निर्माण पनि प्रक्रियामा छ, के कस्तो कुराहरूले चाहिँ प्राथमिकता पाउँछ यसपालिको बजेटमा? यो पालि सबैभन्दा पहिलो प्राथमिकता पाउने सडक स्वास्थ्यको त हामीले भनिसकेका छौँ, मेयर साहबको पहिलो घोषणामै आइसकेका छ, मैले त्यसलाई जोडिनँ अहिले. त्यसभन्दा पछाडि हाम्रो सडकै हो. यहाँको प्रमुख भूमिका चाहिँ न्यायिक समितिमा रहन्छ, धेरैवटा वडा कार्यालयहरू मार्फत चाहिँ न्यायिक समितिको चाहिँ आवास पुगिसकेको छ प्रत्येक वडा कार्यालय मिलाउँदाखेरि. अब न्यायिक समितिलाई चाहिँ यहाँको कार्यकालमा कसरी अगाडि बढाउनुहुन्छ? अब सबैभन्दा पहिला त हेर्नुहोस्, अब न्यायिक समिति यहाँ बनिसकेको छैन. नेपालको संविधानले कानुनले व्यवस्था गरेअनुसार न्यायिक समितिको प्रमुख म हुन्छु. न्यायिक समिति बनेको छैन. कतिपय कुराहरू हामी व्यवहार त सबै कुरा गाउँमा टोलमै मिलाउनु पर्ने, हामी व्यावहारिक मान्छे साझा मान्छे भएको नाताले कति कुराहरू कानुनभन्दा पनि माथि उठेर व्यावहारिकतामा बेलकोटगढीवासीले सहजीकरण गर्नुहुन्छ भन्ने कुरा म आफू विश्वस्त छु. र मलाई लाग्छ यस्ता कुराहरूमा म आफै स्वयं उपस्थित हुँदै गर्दा मसँग अरू केही नभए पनि कन्भिन्स गर्न सक्ने त्यो क्यापेसिटी मसँग पावर छ भन्ने म आफूले मेरो आत्मविश्वास हो. अब कानुनी प्रक्रियामा गर्नुपर्ने निर्णयहरूमा पक्कै हो म कानुनको विद्यार्थी होइन, त्यसमा विज्ञ साथीहरू हुनुहुन्छ, विज्ञ हामीसँग स्टाफै हुनुहुन्छ. त्यसमाथि नेपालको संविधान र कानुनकै विद्यार्थी नभए पनि अध्ययन गर्ने क्रममा म आफू पनि कमजोर छैन भन्ने मलाई लाग्छ. र न्यायसङ्गत ढङ्गबाट न्याय सम्पादनको लागि कुनै पनि खालको गुनासो पब्लिकमा आउन दिने छैन. र त्यसको लागि हामीले कुन कुन सेक्टरबाट जस्तो न्याय क्षेत्रमा निर्णय गर्दा हिजो कानुनकै विद्यार्थीसँग सहयोग लिनुपर्ने होला, हाम्रो यहाँ कानुनकै विद्यार्थी स्टाफ हुनुहुन्छ उहाँसँग लिनुपर्ने होला, अथवा हिजो निर्णय गर्ने हिजो जनप्रतिनिधि भइसकेका मान्छेहरूसँग राय सल्लाह लिनुपर्ने होला, अथवा त्यो गाउँ टोल छर छिमेकका अभिभावकहरूसँग लिनुपर्ने होला. ती सबै चिजलाई लिएर निसङ्कोच न्याय दिलाउने कुरामा दुविधा हुँदैन. र न्यायिक क्षेत्रमा जुन दिन हामी इजलासमा रहन्छौँ त्यो दिन अनुहार हेरिँदैन, निष्पक्ष रूपमा त्यो कानुन र फाइल हेरेर उसका गुण र दोषका आधारमा निर्णय हुन्छ. यो कुरामा विश्वस्त हुनका लागि म हार्दिक अनुरोध गर्छु. मेयर चाहिँ यो ठुला योजनाहरूको चाहिँ निरीक्षण गर्नको लागि अलिकति एक्टिभ हुनुपर्ने, यो भएन भन्ने कुरा चाहिँ जनताले गुनासो गर्नुभएको छ होइन, र अलिकति अनुगमन भएन भन्ने कुराहरू आए मैले फेरि जोडेँ यो कुरालाई. अब यहाँको कार्यकालमा चाहिँ मैले सुरुवातीमै जानकारी गराएको छु, यो कम्प्लेन जनताले गर्ने अवस्था होला कि न? त्यो आउँदैन, ढुक्क रहनुहोस्. अनुगमनको पाटोमा यस्ता खालका समस्याहरू छन्, यी सब चिजलाई निराकरण गरेर एकदम र तर हामी हाम्रो मैले विशेष गरी तपाईँ पत्रकार साथीहरूलाई के पनि अनुरोध गरेँ भने हामी कहीँ कतै चुक्यौँ भने मानव हो, कहिलेकाहीँ त्रुटि हुनसक्छ, चुकेको कुरालाई टाइमली तपाईँहरूले हामीलाई जानकारी गराउनुहोस्, खबरदारी गर्नुहोस्. तपाईँहरूले जानकारी गराएको बेलकोटगढीको 13 वडाभित्रको भूगोलमा विदिन 24 घन्टामा उपमेयरको उपस्थिति रहन्छ. यो तपाईँको मेरो प्रतिबद्धता हो. बजेट निर्माणको क्रममा पनि यहाँ हुन्छ र भयो यहाँ नजिकै किवी खेतीको कुरा गर्नु, जस्तै लगायत अलैँची खेती लगायत कफी खेतीहरू, यस्ता योजनाहरूले चाहिँ यहाँको कार्यकालमा प्राथमिकता पाउँछ. कृषि र पर्यटन र यातायात र शिक्षा स्वास्थ्य यो बेलगोडगढीको मेरुदण्ड हो. समृद्ध बेलगोडगढी यही 4-5 वटा चिजहरूमा छ,
मैले पुनः दोहोऱ्याएँ, यातायात, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन, यो पाँचवटा चिज मै विशेष गरी बेलगोड गढीको नेतृत्वको ध्यान जान्छ। यो पाँचवटा चिजमा हामीले एप्सली राम्रोसँग काम गर्न सक्यौँ भने हामीले देखेको समृद्ध बेलगोड गढी पक्कै यी पाँच चिजले दिलाउँछ भन्ने कुरामा हामी अत्यन्त दृढताका साथ लागेका छौँ र हामीले बजेट निर्माणको क्रममा पनि विशेष गरी यही पाँचै चिजलाई एकदम प्राथमिकतामा राखेर बजेट निर्माण गर्छौँ र बजेट निर्माणको क्रममा हामी पहिलोचोटि आएका छौँ, भर्खर निर्वाचित भएर आएका छौँ, हामीले यहाँका कर्मचारी साथीहरूसँग धेरै कुराको सहयोग लिनुपर्नेछ, हामी उहाँहरूसँग लिन्छौँ, छुट्टै युनिटको सहयोग हामी लिन्छौँ, परिणाम आउने गरी हामीलाई परिणाम चाहिएको छ, अब गफ होइन, परिणाम त दिने धेरै कुराहरू छन्। एकैचोटि झुरुक्क बेलगोड गढी हुन्छ हामीले नि भनिरहेका छैनौँ, तर आधारहरू प्रस्तुत गर्दै सुरुवाती चरण तपाईँहरूले होइन, अहिले नयाँ आएको नेतृत्वले बेलगोड गढीलाई परिवर्तन दिन्छ कि दिन्छ भन्ने आभास तपाईँहरूलाई दिलाउने गरी बजेट आउँछ। समग्रमा यहाँ निर्वाचित भएर आउनु भएको छ, यहाँलाई सफल कार्यकालको शुभकामना र हाम्रो मिडिया मार्फत हामी खबरदारी गर्नेछौँ, पटक पटक यहाँलाई ध्यानाकर्षण पनि गराउनेछौँ र हाम्रो चाहिँ दोहोरो संवाद चाहिँ चलिरहनेछ। यो अलिकति नियमन अनुगमनको पाटो चाहिँ फितलो भयो भन्ने चाहिँ पाँच वर्षको हुँदै गर्दाखेरि कार्यक्रम सुनिरहेको छ होइन, यो चाहिँ आवाज नहोस्, यहाँहरूको उपस्थिति जनताको घरमा होस् भन्ने हाम्रो चाहना छ। कति गर्न सकिन्छ कति गर्न सकिँदैन यहाँको अब कार्यकाल देखिनेछ आगामी दिनमा, त्यसको लागि चाहिँ गो मिडिया मार्फत यहाँलाई अग्रिम शुभकामना छ र आम जनतालाई जसले यहाँलाई विश्वास गर्नु भएको छ लगायत अब निर्वाचित भएर आइसकेपछि तपाईँ सबैको जनप्रतिनिधि हुनुहुन्छ र हाम्रो अपेक्षा पनि के छ भने यहाँको कार्यकाल सुरुवात भएको छ, बजेट निर्माणको प्रक्रिया पनि अगाडि बढेको छ, राज्यले नीति कार्यक्रमहरू सार्वजनिक गरिसकेको अवस्था छ, अन्तमा सम्पूर्ण आम भेलकोटगढी नगरवासीलाई चाहिँ यहाँले के अपेक्षा गर्नु? हामी निर्वाचन प्रक्रियाबाट निर्वाचित भएर आयौँ, निर्वाचित हुने क्रममा हाम्रा मनहरू मतहरू त विभाजन पक्कै भयो गढीवासीका, तर मन पक्कै विभाजन भएको छैन। निर्वाचन हामी निर्वाचित भइसके पछाडि हामीलाई मत दिनेको पनि प्रतिनिधि हौँ र मत नदिनेको पनि प्रतिनिधि हौँ, बिना हिचकिचाहट। हिजो हामीले मत दिएका थिएनौँ, हामीले निर्वाचित भएका मेयर उपमेयरलाई कसरी सम्मान गर्ने यो अन्यथा लिँदै नलिनुहोस्। हामी समग्र बेलगोड गढीवासीको सहयोगी हौँ, उहाँहरूको समृद्धिका लागि, समृद्ध बेलगोड गढी बनाउनका लागि सबैको चासो, सबैको निर्देशन, सबैको सूचनाको खाँचो हामीलाई छ। बिना हिचकिचाहट जहाँ भेट्दा, चिया पसल, चौतारी, बाटो घाटो, अफिस, जहाँ भेट्दा पनि बेलगोड गढीभित्र रहनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले प्रष्ट रूपमा अप्ठ्यारो नमानिकन आफ्ना लागेका कुराहरू प्रष्ट रूपमा भनेर हामीलाई पनि एकदम चनाखो हुने, हामीलाई नै मार्गदर्शन निर्देशन गर्ने काम गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि मैले लिएको छु र मैले विनम्रतापूर्वक के अनुरोध गरेँ भने हामी निर्वाचन जित्दै गर्दा कुनै दलका थियौँ होला, हामी जुन दिन निर्वाचित भयौँ निर्वाचन कार्यालयले हामीलाई प्रमाणपत्र दियो, त्यसभन्दा पछाडि हामी समग्र बेलकोटगढीको मेयर र उपमेयर, वडा अध्यक्ष, वडा सदस्य हो, त्यस कारणले सबै जनप्रतिनिधि साथीहरूले यही खालको भावना राख्नुहुनेछ र म आफू स्वयं पनि, म काङ्ग्रेस पार्टीको टिकटमा निर्वाचन जितेँ, निर्वाचन जित्न चुनाव चिन्ह लिनका लागि काङ्ग्रेस पार्टीको टिकट थियो, म निर्वाचन जितिसकेपछि समग्र बेलगोटवासीको उपमेयर हो, म त्यही खालको भूमिका सबैलाई निर्वाह गर्ने म प्रतिबद्ध पनि जाहेर गर्न चाहन्छु। हस्, समय दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद।